श्रम संस्कृति पार्कको प्रवेशद्वारमा आज पनि नयाँ वर्ष होइन तर पनि यस्तो भिड छ। टिकट 10 रुपियाँ लाग्छ र यतातिर यो देखौँ, यो ठाउँमा अझै पनि यी संरचनाहरू बन्दैछन्। यो गोर्खाली चौतारा बन्दैछ भने यो चाहिँ यहाँले राख्दै गर्नुभएको जुन अहिले पछिल्लो समय छ यहाँ छेउमै बनेको यो गमला यस्तो बन्दैछ र आराधना त सधैँ यस्तै हुन्छ नै यहाँले देखिरहनु भएको कुरा। र यो एउटा बोर्ड बनाउनु भएको छ हाम्रो रोजन आर्ट स्टुडियो भएको छ। 33 बुङ भनेपछि जम्मा 64,000 हिजो मात्रै टिकट मात्रै मान्छे त कति हजार है। अब धरानमा चाहिँ एउटा मेयरको सम्पाङ सरले ल्याइराख्नु भएको छ जुन योजना परिकल्पना होइन, त्यो त्यसको कारणले चाहिँ मलाई विश्वास छ अब चाहिँ विदेशिनु नपर्ला, खाडी मुलुक जानु नपर्ला, किनभने यहीँ स्थानीय सरकारले नै युवाहरूको लागि रोजगार सृजना गरिराख्नु भएको छ। जुन हामीले यो एउटा गमलालाई यदि तपाईँले हेर्नु भयो भने पनि अब यहाँ चाहिँ श्रमिक लाग्छ नि त होइन, अब काम गर्ने मान्छेहरू जुटाउनुपर्छ, उनीहरूले पारिश्रमिक पाए, उनीहरूको परिवार बच्यो, यो एउटा गमलालाई बनाउँदाखेरि मात्रै पनि त्यस्तो लाग्यो भन्दाखेरि भनेपछि यहाँ चाहिँ एउटा समग्र रूपमा भन्दाखेरि रोजगार सृजना भयो। यो पाइपको मैले कुरा गरेँ, यो चाहिँ सर्दो हाइड्रो पावर यहाँ छ र त्यसको लागि बर्खायाममा 6 महिना यहाँबाट 3 किलोवाट क्षमताको बिजुली उत्पादन भएको छ। त्यसको लागि चाहिँ यहाँबाट पानी लगिएको छ जसमा र यो जाली भर्ने काम श्रमदाताहरूबाट भएको छ र अत्यन्त गजबले यो यति ठुलो वाल जुन ग्याबिन वाल लागेको छ साँच्चै भन्नुपर्छ जसमा र श्रमदानले धरान मेरो भनाइ छ, श्रमदानले धरान फेरिँदैछ। कति भयो फेरि होइन, सम्भावना छैन, पहिला र अहिलेको दाँत मिल्दैन। यही माथि हाम्रो मेयर हल्को सापाङज्यूको नेतृत्वमा आएपछि त धरान त अर्कै भइसकेको छ। यस्तो उजाड लाग्यो, यो कस्तो ठाउँ थियो हेर्नुहोस् न, यो त तपाईँ आउनु भएको थियो पहिला एकचोटि पारीबाट हेरेको थिएँ तर अहिले अचम्म लाग्यो, यहाँको बोट बिरुवा हेर्दाखेरि कति खुसी लाग्यो। 1.5 वर्षमा यत्रो हुँदो रहेछ अन्त, अनि यहाँ त्यो तपाईँको झन् मजा लाग्ने, त्यहाँ गोपाल जनजनको गीत बजिराखेको थियो होइन, तपाईँहरू पनि बचिरहन्छ रहन्छ कुनै दिन बच्छ, किनभने हामी सारा नेपाली मिल्यौँ भने असम्भव नै केही पनि छैन। हजुर, र यो चाहिँ साल्पा पोखरी, र यो साल्पा पोखरीमा यसरी पानी झरिरहेको छ र यो नियमित यसरी झराउने गरी चाहिँ एउटा यसलाई फुलबारी भिजाउनका लागि पनि चाहिँ प्रयोग गर्न सकिने गरी यस्तो बनाइएको छ। म चाहिँ यो आराधनको दृश्य देखिरहँदाखेरि सानो बच्चा हुँदाखेरि म 5 तर्मा जन्मे हुर्केको मान्छे हजुर, उहाँ चाहिँ त्यो दाईहरू सम्झिरहेको छु, जति बेर उहाँहरूले आएर काटिरहने दाईहरू उहाँहरूको स्मरण भइरहेको छ र सानो हुँदाखेरिको अब यो कुराको संरक्षण भएन भने अबका नानीहरूले यो आराधारण भनेको के हो भन्ने कुरा बुझ्न नपाउँथे। धरानले यसको संरक्षण गर्यो, जसमा धरानको नाम पनि यसैबाट रहेको रहेछ, म त त्योतिर ध्यान गएको थिएन मलाई। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज ह्यान्डसम मेरो भाइ राजु भाइ, अनलाइन साथी नेपाल, अनलाइन साथी टिभी भाइ चाहिँ भर्खरै धरान आइपुगेको अवस्था होइन, अब भन्दा पनि कति भयो, 15 दिन र कुन देशमा हो आफू युए दुबईमा रहेर यहाँको बारेमा राम्रो विश्लेषण सहितको रिपोर्टिङ प्रस्तुत गर्ने हाम्रो राजु भाइसँग आज हामी दाजुभाइ जाँदैछौँ। हिजो चाहिँ यो ठाउँमा यस्तो भिड थियो, जुन भिड चाहिँ तपाईँ हेर्नुहुन्न यो रोज गार्डनमा आज पनि यस्तै भिड छ। पहिला यो ठाउँ चाहिँ एउटा लागौसत प्रयोगकर्ताहरूको एउटा सुरक्षित लागौसत प्रयोग गर्ने ठाउँ थियो भने आज चाहिँ एउटा पर्यटकीय केन्द्र बनेको छ धरानको लागि र धरानमा यो सँगै चाहिँ अहिले आएर चाहिँ अत्यन्त रासो पनि राम्रो सङ्कलन भएको छ। हिजो एकै दिनमा मलाई जानकारी प्राप्त भएअनुसार चाहिँ 64,000 बराबरको 10 रुपियाँको एउटा टिकट भने चाहिँ कति मान्छे आयो भन्ने कुरा यहाँले अन्दाज गर्न सक्नुहुन्छ। र आज म विशेष गरेर भाइसँग कुरा गर्छु। भाइ विदेशमा रहेर धरान हेर्नु र धरानमा आएपछि कति फरक रहेछ भाइ? एकदमै फरक धेरै नै मैले पाएँ। विदेशमा चाहिँ अब नजिकबाट निहाल्न पाएको थिइनँ, यहाँबाट चाहिँ धेरै नजिकबाट निहालेँ। अझ यहाँ चाहिँ आएपछि माटो छुइसकेपछि अझै फिल भयो क्या, अझै टच भयो है, एकदमै राम्रो त्यो कुरा चाहिँ मैले डिफ्रेन्ट पाएँ। भनेपछि
त्यहाँ बसेर यहाँको बारेमा रिपोर्टिङ गरिदिनु पर्दा कति दुःख गर्नुपर्थ्यो है? हजुर, साथीभाइहरूको च्यानललाई च्यानल तान्नु पर्यो। हजुर, अनि त्यो सँगसँगै त्यति मात्रै नभएर होइन अब कति त कपिराइटको कुरा हुन्छ, कपिराइट पिस होइन, हजुर, त्यो सबै कुरालाई मध्यनजर गरेर काम गर्नु र आज यहाँ आएर आफ्नो फिल्डमा यसरी हिँड्दाखेरिको डिफ्रेन्ट कति फरक रहेछ? हजुर, मजा पनि अलग्गै छ, साथीभाइहरूसँग भेटघाट हुने होइन, अझै सामिप्यता बढ्ने त्यो कुराहरू, अनि अझै आफ्नो आँखाले चाहिँ नजिकबाट मेरोहरूको सम्पाङको कामहरू अझै देख्ने हो। त्यस्तो यसरी हो नि त, श्रम संस्कृति पहाडको प्रवेशद्वारमा आज पनि नयाँ वर्ष होइन तर पनि यस्तो भिड छ, टिकट 10 रुपियाँ लाग्छ र यतातिर यो देखौँ, यो ठाउँमा अझै पनि यी संरचनाहरू बन्दैछन्। यो पौराणिक गेट, श्रमदान चौतारा, मौन क्षेत्र, गोर्खाली चौतारा अनि शौचालय, श्रमदान घर, ढाक्रे चौतारा, पद्मार्ग र आराधनको यो बन्दैछ एउटा डेमो र यो चाहिँ यस्तो खालको एउटा बन्दैछ त सानो, यो चाहिँ जुन चाहिँ बुट गोर्खा बुट र हेडको एउटा ब्रिटिस यो गोर्खाली चौतारा बन्दैछ भने यो चाहिँ यहाँले राख्दै गर्नुभएको जुन अहिले पछिल्लो समय छ यहाँ छेउमै बनेको यो गमला यस्तो बन्दैछ र आराधना त सधैँ यस्तै हुन्छ नै यहाँले देखिरहनु भएको कुरा र यो एउटा बोर्ड बनाउनु भएको छ हाम्रो रोजन आर्ट स्टुडियोबाट, यो एउटा योजना हो र यसमै म अगाडि यहाँलाई लिएर जान्छु। आज राजुभाइ मसँग हुन्छ र यतिकै हाम्रो रिमाभित्र नमस्कार, के छ रिमा खबर खबर? आज कतिको व्यस्त? व्यस्तै छु है, हिजो र आज कति फरक? हिजो र आज त आसमान र धरतीको फरक नि हो है, भनेपछि हिजो कस्तो भयो बिहान कति बजी खटाइ भयो? कस्तो रमाइलो भयो नि, ल कस्तो भयो अरे, तपाईँ यहीँ आएर गर्दै हुनुहुन्थ्यो होइन, कस्तो भएको थियो बहिनी, यु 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 होइन, भनेपछि यहाँबाट मात्र कति बुङ टिकट बिक्री भइसक्यो? 33 बुङ दाइ, 33 बुङ भनेपछि जम्मा 64,000 हिजो मात्रै टिकट बिक्री, टिकट मात्रै, मान्छे त कति हजार कति हजार है, टिकट अब ज्येष्ठ नागरिक र बालबालिकालाई दिएको, थ्याङ्क यू है त हजुर नानी, अनि भित्र जाँदैछु। श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट हामी अगाडि बढ्यौँ। राजु, यो रिपोर्टिङ गर्दाखेरि यो गमलाहरू हामी कति देखाउँथ्यौँ है अब विदेशमा हुँदा, हजुर, यो गमलाहरू यस्तो बन्दैछ नि होइन, कस्तो लाग्छ पर्सनली भन्नुपर्दा राजु? साँच्चै कि कस्तो राम्रो क्या यो यो विकासको गराई स्टाइलहरू है, कति राम्रो, वाउ आहा, मेरो शब्द त्यही हो आहा वाउ है, जस्ट वाउ। अब भनेपछि एउटा विदेशमा बस्दाखेरि धरानमा भएका गतिविधिहरू हेरिरहँदा होइन राजु, हजुर दाजु, कतिको चाहिँ कुतकुती लाग्दो रहेछ क्या, म पनि धरान पुगेर चाहिँ कतिखेर चाहिँ यो अभियानमा जुटौँ अथवा यो अभियानमा लागौँ त्यही फिल्डमा गएर रिपोर्टिङ गरौँ भन्ने लाग्छ कि लाग्दैन? एकदम यो यो एकदमै हो, मलाई कति धेरै लाग्थ्यो तर आज यहाँ आइसकेपछि एउटा त्यो इच्छा पुरा भएको छ, म यसमा धेरै खुसी छु है। अनि जस्तै यहाँको दृश्यहरू हामी कैद गर्थ्यौँ, राजुलाई कतिको खुसी लाग्थ्यो होला है? मलाई कुरो म पनि जानु पाए हुन्थ्यो भन्ने है। एकजना दाई हङकङबाट आउनु भएको थियो र मैले उहाँलाई सोधेँ क्या, दाई धरानको अभियान कस्तो लाग्छ भाइ? बाबा म त त्यो स्क्रिनमा ठुलो स्क्रिनमा हेर्छु, म त भिडियो कस्तो मलाई त्यही मात्रै जतिखेर नै आएर हेर्ने भनेर भन्नुभयो होइन। अनि मैले एउटा प्रश्न गरेँ क्या, दाई त्यो स्क्रिन फुटाएर त्यही अभियानमा छिरौँ जस्तो लाग्यो, त्यस्तो कुरा नसुन्नु भावनात्मक म रुन्छु अहिले भन्नुभयो क्या, हजुर होइन, मान्छेमा एउटा कस्तो पनि हुँदो रहेछ नि त होइन, इच्छा। अब राजु साँच्चै भन्नुपर्दा कति वर्ष बाहिर बसेर आउनुभयो? म 7-8 वर्ष, 8 वर्ष, हजुर, अब फेरि जानु? म सायद जाँदिनँ होला जस्तो लाग्दैछ सर। त्यस्तो भनेपछि खासमा युवाहरू चाहिँ एउटा जुन खालको चाहिँ विदेश भन्ने अवस्था होइन, एउटा त्यो चाहिँ केले गर्दो रहेछ त्यस्तो आफ्नो अनुभवमा? एउटा क्रिएटिभ युवा हो राजु होइन, तर राजुलाई नै त्यो अवस्थामा पुऱ्यायो कि एउटा फिनान्सियल कुरा नै हो विशेष गरी त, किनभने यहाँ रोजगार छैन हजुर कारण पनि, भनेपछि त्यसले गर्दाखेरि पनि विदेश पुऱ्यायो? हजुर, पुरै मलाई विदेश पुऱ्यायो, आर्थिक समस्याको कारणले। अहिले अब धरानमा चाहिँ एउटा मेयरहरूको सम्पाङ सरले ल्याइराख्नु भएको छ जुन योजना परिकल्पना होइन, त्यो त्यसको कारणले चाहिँ मलाई विश्वास छ अब चाहिँ विदेशिनु नपर्ला, खाडी मुलुक जानु नपर्ला, किनभने यहीँ स्थानीय सरकारले नै
युवाहरूको लागि रोजगार सृजना गरिराख्नु भएको छ, जुन हामीले यो एउटा गमलालाई यदि तपाईँले हेर्नुभयो भने पनि अब यहाँ चाहिँ श्रमिक लाग्छ नि त, होइन? अब काम गर्ने मान्छेहरू जुटाउनुपर्छ, उनीहरूले पारिश्रमिक पाए, उनीहरूको परिवार बच्यो, यो एउटा गमलालाई बनाउँदाखेरि मात्रै पनि त्यस्तो लाग्यो भन्दाखेरि, भनेपछि यहाँ चाहिँ एउटा समग्र रूपमा भन्दाखेरि रोजगार सृजना भयो, अत्यन्त राम्रो गमला बन्दैछ, अनि यहाँको संरचनाहरू बने, हजुर, धेरै त श्रमदानबाट बने, श्रमदानबाट बन्ने संरचनाहरू भनेको चाहिँ अब मिस्त्री बिना त बन्न, मिस्त्रीले बनाउनु पर्ने संरचनाहरू यिनीहरू त अब श्रमदानले बनेको होइन, त्यसले गर्दाखेरि रोजगार सिर्जना भयो, एकदम डेफिनेटली। जस्तै नयाँ वर्षको यहाँको भिड देख्दाखेरि चाहिँ राजुलाई कस्तो अनुभव भयो? हिजो म पनि झलास आएको थिएँ एकचोटि, अनि म त दङ्गै परेँ यहाँको, मैले परिकल्पना प्लानिङ मैले सोचेको पनि थिइनँ यति धेरै मान्छे हुन्छ भनेर, बाफ्री हिजो म त तिन छक्कै परेँ मान्छेहरू आए आएको देख्दाखेरि, अनि मैले सुने 64,000 रुपियाँ 10 रुपियाँ गोटाको टिकट बिक्री भएर, हजुर, 64,000, बाफ्रे, यो जस्तो ठुलो एउटा उपलब्धि के नै चाहिँ हुन्छ र जस्तो पनि लाग्यो क्या मलाई, मेरो कसाम्पाङले जुन प्लानिङ गर्नुभएको छ नि, बाफ्रे, उहाँको साँच्चै ठुलो एकदम भिजन चाहिँ खतरा रहेछ भन्ने कुरा हिजोको भिडले प्रस्ट्याइएको छ, हिजोको भिडले। तर कतिले त नि राजु, अब राजु अलिकति विश्लेषण गर्ने भएको हिसाबले पनि मैले प्रश्न राखेँ, एउटा राम्रो विश्लेषक पनि हो, होइन, कसले के गर्यो भन्ने खालका कुराहरूमा राम्रो आफूले अलिकति त्यसलाई विश्लेषण पनि गर्ने भएकोले, हजुर, कतिले त यस्तो पनि आरोप लगायो नि, यो ठाउँमा त जलाधार क्षेत्रमा हर्का साम्पाङले धेरै मान्छे छिराएपछि अब चाहिँ बर्खायाममा कोलिफर्म हुने भयो खानेपानीमा भन्नेसम्म पनि कुरा भयो नि, हजुर, कतिलाई थाहै छैन यहाँ के कति शौचालय कति व्यवस्थित बनाएको छ भन्ने कुरा, होइन, हजुर, के भन्नुहुन्छ यो बारेमा चाहिँ? यो बारेमा चाहिँ उहाँहरूले आफै नै पहिले आउनुहोस्, आफै दर्शक हुनुहोस्, फर्स्ट तपाईँको आँखले हेर्नुहोस् यहाँ के भइरहेको छ भन्ने कुरा, तपाईँले दोस्रो व्यक्तिको कुरा सुनेर चाहिँ तपाईँले त्यसरी आफ्नो विचारहरू नराख्नुहोस्, किनभने यहाँ यति साह्रो चाहिँ उयो विकासका कुराहरू भइसकेका रहेछन्, जुन अहिले मैले हेर्दाखेरि पनि मैले देखेँ, अनुभव गरेँ, यहाँ पानीको क्वालिटी तपाईँले हेर्नुहोस्, यहाँ टोइलेटको क्वालिटी, टोइलेटहरू टोइलेटहरू बनेका छन्, यहाँ व्यवस्थित छन्, अब कोलिफर्म यहाँ तपाईँले भेटाउनु हुँदैन यहाँ कोलिफर्म, तर यहाँ चाहिँ तपाईँले पानी पाउनुहुन्छ, एकदमै स्तरीय पानी पाउनुहुन्छ यो ठाउँबाट चाहिँ, म तपाईँलाई यही सन्देश दिन चाहन्छु। जस्तै मुख्य मुहान क्षेत्र त माथि हो, हजुर, तर पनि अब त्यो खालको एउटा राम्रोलाई राम्रो भन्न सक्नु पऱ्यो, राम्रोलाई राम्रो भन्न सक्नु, नराम्रोलाई नराम्रो भन्न पनि कुनै फरक छैन। जस आज राजुसँग म छु र राजुको जुन बुझाइ र भनाइहरू राख्दै अगाडि बढ्दैछ, हामी आराधनातर्फ लाग्छौँ। जस महानुभाव, आज म हाम्रो राजु जनार्दनसँग कुराकानी गर्दै श्रम संस्कृति पार्कको यो आराधना क्षेत्रमा छु यतिखेर, र यहाँले देखिरहनु भएको छ यो करिब 1.5 वर्ष अगाडि रोपिएका यी बिरुवाहरू यति घना जङ्गल भइरहेको छ, यहाँले देखिरहनु भएको छ, र यतातिर चाहिँ यो केरा यस्तो राम्रो छ, केरा फलिरहेको छ कति, होइन, र आँप त भुकिसकेका छन्, र म यो दृश्यहरू देखाउँदै आज यहाँलाई यो यहाँको पछिल्लो अवस्था, नयाँ वर्षमा अत्यन्त ठुलो भिडभाड थियो, त्यो भिडभाडको दृश्य पनि मेरो च्यानलमा देख्नुभयो, र नयाँ वर्ष पछाडि पनि आज यस्तो छ यहाँले देखिरहनु भयो, र आराधनाको आजको पछिल्लो अवस्था के छ त्यो पनि म यहाँलाई देखाउनेछु, र खोलाभरि जताततै नसा नै नसा जस्तो पाइपहरू कुदिरहेका छन्, हाम्रो सधैँ मलाई मकुम दाईले भन्नुहुन्छ यो खोलाको नसा कस्तो रहेछ भन्ने खालको तरिकाले कुरा गर्नुहुन्छ, साँच्चै भन्नुपर्छ, हो, हेर्नुहोस् त पारीबाट यहाँले देखिरहनु भएको छ यत्रो ठुलो पानीको पाइप, यो मोटो पाइप पर भित्तामा छ, यो चाहिँ 11 इन्चको पाइप रे, र त्यो पाइपबाट अहिले स्वस्तिका चोकमा पानी निसाने श्रमदान ट्याङ्कीबाट गइरहेको छ, र त्यो अर्को छ, र यो सानो पाइप कलेक्सन हो, यो सङ्कलन गरेर लगिँदैछ भने यहाँ ठ्याक्कै यहाँले देखिनु भएको छ ठुलो पाइप छ, यो 12 इन्चको पाइप, यो पाइपको मैले कुरा गरेँ, यो चाहिँ सर्दो हाइड्रो पावर यहाँ छ, र त्यसको लागि बर्खायाममा 6 महिना यहाँबाट 3 किलोवाट क्षमताको बिजुली उत्पादन भएको छ, त्यसको लागि चाहिँ यहाँबाट पानी लगिएको छ, जसमा
अर्को कुरा यो अत्यन्त गजबको कुरा छ त उसमा भयो, यो ग्याबिन वालमाथि चढेँ, यो ग्याबिन वाल 200 घन मिटर को रे यो, र यो ग्याबिन वाल भनेको एक महिनामा चाहिँ मेयर हर्क साम्पाङको श्रमदानबाट यो आराधनालाई संरक्षण गर्न, आराधनालाई जोगाउनका लागि लगाइएको हो जस्तो मान्नुभयो, किनभने यो खोलाको कटानबाट यो जुन आराधन बनेको छ त्यो संरचनालाई बगाउन सक्छ अथवा क्षति पुऱ्याउँछ भन्ने थियो, र नगरपालिकाको प्राविधिक सहयोगमा, धरान उपमा महानगरपालिकाको प्राविधिक सहयोग र यो विशेष गरेर यो तारजाली नगरपालिकाबाट उपलब्ध भएको हुनुपर्छ, र त्यस पछाडि यो टोटल ढुङ्गा चाहिँ सङ्कलन गरेर यो जाली भर्ने काम श्रमदाताहरूबाट भएको छ, र अत्यन्त गजबले यो यति ठुलो वाल जुन ग्याबिन वाल लागेको छ साँच्चै भन्नुपर्छ, जस महानुभाव श्रमदानले धरान, मेरो भनाइ छ श्रमदानले धरान फेरिँदैछ, फेरिरहेको छ, र यो श्रमदानलाई स्वीकार्नु र पचाउने भन्ने कुरा आफ्नो ठाउँमा छ। होइन यो बारेमा म यहाँलाई जानकारी दिइरहेको छु, आज विशेष गरेर हाम्रो राजु भाइसँगको कुराकानी र उनको अनुभवहरू पनि प्रस्तुत गरेँ। यहाँ फुलेका यी फुलहरू र अरू पनि उत्किँदै गरेको अवस्था छ। यो आराधना क्षेत्र जस महानुभाव आराधन क्षेत्र आज सधैँको तुलनामा अलिक कम नै उपस्थिति रहेको छ हिजोको तुलनामा चाहिँ, र यहाँनिर चाहिँ अर्को एउटा संरचना भनेको छ साल्पा पोखरी, यो पनि चाहिँ पानी झरिरहेको रहेछ, म यहाँलाई यो देखाउँदैछु, अत्यन्त गजबले फेरिएको यो ठाउँ, श्रमदान र जनसहभागिताबाट आराधनको यो दृश्य जस्तो मानव यो पानी झरिरहेको यहाँले देखिरहनु भएको छ, यो चाहिँ साल्पा पोखरी बनेको हो यो, र एउटा साल्पा पोखरीको प्रतीक हो, यहाँ बनेका यी चौताराहरू, फलैचाहरू, ताताहरूकै जुन सहयोगबाट बनेका हुन्, जसो मानुभाव यहाँ साल्पा पोखरीतर्फ जान्छु म, साल्पा पोखरीको के छ पछिल्लो अवस्था भन्ने बारेमा म जानकारी लिन्छु। हाम्रो एकजना सर हुनुहुन्छ, सर नमस्कार। नमस्कार, फलैचामा बस्नुभयो है? ठ्याक्कै, यो आज पहिलोचोटि मेरो भिजिट हो। यहाँको शुभ नाम? म अशोक मुखर्जी। कहाँबाट हजुर? म काठमाडौँबाट आएको, म गायक पनि हो। मैले चिने आज कसरी यहाँ आराधना? होइन, मेरो यो 5 तारिकमा प्रोग्राम थियो अस्ति हिजो न्यु इयरकोमा, त्यसपछि घुम्दै घुम्दै यहाँ आइपुगेँ। हजुर, म यसो धनकुटा भर्छु हुँदै बोलाग्दैछु। ए, भनेपछि यता कार्यक्रम छ कि? हजुर, कार्यक्रम छ, त्यही भएर पनि यो बाटो परेर आज आइपुग्यो। त एकदमै खुसी लागेको छ आज, पहिलोचोटि मेरो। कस्तो लाग्यो तपाईँ यहाँ प्रवेश गर्दाखेरि? आनन्द सुन्नु चाहिँ भएको थियो है? होइन, कति हेरियो सामूहिक सञ्जालमा, न्युजमा, होइन, मेयर साहबको टिम अनि सारा श्रमदाताहरूले यति साह्रो श्रम गर्नुभएको ठाउँ हो, होइन, त्यो थाहा थियो। र गजबको चाहिँ यहाँ यो पानी पिउँदाखेरि चाहिँ अत्यन्तै मजा लाग्यो, सिन्धुको पानी। हजुर, सिन्धुको पानी, फ्री पानी, यति मिठो पानी रहेछ कि। अशोक सर, अब जस्तै एउटा यहाँ आउनु भएको छ आज कार्यक्रमको सिलसिलामा, एउटा साङ्गीतिक क्षेत्रमा अत्यन्त व्यस्तै हुनुहुन्छ होइन? अब म यहाँ अलिकति जानकारी, यो साल्पा पोखरी प्रतीक है? हजुर, आराधना र चिन्डोको पानी चाहिँ यहाँ आएर एउटा यो अब साल्पा पोखरीको आफ्नै खालको महत्त्व होला। अवश्य अवश्य। तर पछिल्लो समय धरानमा अब विशेष गरेर चाहिँ सुम्निमा पारोङको प्रतिमा निर्माण हुने कुरामा धेरै कलाकारले कन्ट्रिब्युट गर्नुभएको छ, होइन, तपाईँ पनि सायद? मेरो तर्फ पनि 1,00,000 रुपियाँ। मैले अनाउन्स पहिलो मिटिङ काठमाडौँमा भएको थियो साहबसँग, जुन बेला राजेश पाल राई, दयाहाङ राई, एलिसा राई लगायत हाम्रो टिम थियो, शान्तिराम राईज्यू पनि हुनुहुन्थ्यो, त्यति मैले अनाउन्स गरेका थिएँ। र अनफर्चुनेटली यहाँ कार्यक्रममा चाहिँ आउनु मैले सकिनँ अस्तिको सङ्गीत कार्यक्रममा, तर पनि आफ्नो मनमुटुबाट पुर्खाको लागि, होइन, हामी सारा नेपाली जुटेको बेलामा कसरी नजुट्ने भन्ने कुरा हो। खुसी लागेको छ एकदमै। जस्तै अब यो एउटा यस्तो हुन्छ नि अशोक सर, जस्तै अब धेरै चाहिँ गायक गायिकाहरू, तपाईँ जस्तो कलाकारहरू चाहिँ अब के हुन्छ भने तपाईँको ठ्याक्कै चाहिँ आउने अनि गीत गाएको पारिश्रमिक लिएर जाने, तर यहाँ त धरानमा त यस्तो भयो कि
गीत पनि गाइदिने, उल्टै 1,00,000 पनि दिने, त्यो हिसाबमा चाहिँ एउटा अभियान अगाडि बढिरहेको छ च्यारिटी पनि गजबको। धरानलाई हेर्दै हुनुहुन्छ? अवश्य, सधैँ प्रत्येक टाइम। अब अहिले जान सजिलो छ, हातमा जहिले मोबाइल हुन्छ, मोबाइल भएपछि सारा चिज संसारको अपडेट जान्नुहुन्छ। धरान त म त उहिलेदेखि, धेरै वर्ष अघिदेखि लगभग धरानले मैले चिनेको भयो, हजुर 35 वर्ष जति भयो। यत्रो 35 वर्ष धरान चिन्नुहुन्छ, कति फेरिएछ? तपाईँ त आइरहनुहुन्छ, कति फेरियो होइन, सम्भावना छैन। पहिला अहिलेको दाँती मिल्दैन, यही माथि हाम्रो मेयर हल्को सापाङज्यूको नेतृत्वमा आएपछि त धरान त अर्कै भइसकेको छ। यस्तो उजाड लाग्यो, यो कस्तो ठाउँ थियो, हेर्नुहोस् न। यता तपाईँ आउनु भएको थियो पहिला? एकचोटि पारीबाट हेरेको थिएँ, तर अहिले अचम्म लाग्यो। यहाँको बोट बिरुवा हेर्दाखेरि कति खुसी लाग्यो, 1.5 वर्षमा यत्रो हुँदो रहेछ। अनि यहाँ त्यो तपाईँको झन् मजा लाग्ने, त्यहाँ गोपाल जनजनको गीत बजिराखेको थियो, होइन, तपाईँहरूको पनि बजिरहन्छ रहन्छ कुनै दिन बज्छ, किनभने हामी सारा नेपाली मिल्यौँ भने असम्भव नै केही पनि छैन। हजुर, त्यो चाहिँ उदाहरण हो मेयर हल्को सापाङ, जसलाई हामीले श्रम पिताको रूपमा हामी चिन्छौँ र यो देश नेपालमा त्यो एउटा इस्टाब्लिस भयो कि मेयर सापुत्रबाट। तर उहाँले सपोर्ट गर्ने सारा श्रमदाता, हाम्रो एउटा जो सपोर्टर हुन्छ उहाँलाई पनि मेरो सधैँ सलाम छ, सम्मान छ। हजुर, जस्तै मिना सिम्मक सिङ्गक दिदी, हाम्रो दाई हुन्छ एक लिम्बू दाई मामा, हजुर दत्त मामा, दत्त मामा, उहाँहरू त झन् कति खट्नु हुन्छ बिचरा, उहाँलाई सधैँ मेरो सम्मान र सलाम छ मामालाई चाहिँ विशेष गरेर। तपाईँ धरानमै त अहिले रहनु त हुन्न, तर पनि यस्तो चिन्नुहुन्छ एकदमै, किनभने मिडिया अहिले त सशक्त छ, मिडियाले सम्प्रेषण गरेको चिजहरू प्रत्येक मानिसको प्रत्येक पब्लिकको हातमा पुग्छ नि त। त्यो भएको हुनाले पनि सबै उहाँले चिनिन्छ, जो अगाडि फ्रन्टमा आएर काम गरिराख्नु भएको छ, पछाडि बसेर काम गरे पनि कति हुनुहुन्छ देश विदेशमा, होइन। यो अत्यन्तै गजबको चिज बनेको छ, यो जरुरी थियो देशको लागि, एउटा राम्रो शिक्षाको रूपमा अगाडि बढाएको छ एउटा दर्शमान भाव। आजको यो मेरो जुन चाहिँ यहाँको बारेमा जानकारी यहाँलाई हुँदाउँदै साँझ परिसकेको छ, कस्तो लाग्यो आजको राजु भाइसँग कुराकानी? अनि हाम्रो एकजना गायक गायक हुनुभएको थियो यहाँ, उहाँको आह्वान र आराधनाप्रतिको झापाबाट आउनुभएका जो आगन्तुक, उहाँको भनाइ साँच्चै भन्नुपर्दा धरान फेरिएको छ, बदलिँदैछ। तपाईँ तमाम मनकारी दाताहरूको साथ, सहयोग र श्रमदाताहरूको सहयोगले आज धरान फेरिएको छ। र यिनै विषय र प्रसङ्ग राखेँ, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँसँग आज जम्का भेट भयो यहाँ, होइन, एउटा विश्वभरिबाट धरानलाई हेरिरहेको अवस्था छ, होइन, त्यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणमा पनि तपाईँहरू यस्तो तरिकाले लागिरहनु भएको छ, कलाकारहरू पनि, होइन, अहिले तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई, विश्वभरिबाट हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ आजको? त्यो त सबै एक सुकी थुकी सय थुकी नदी भने एउटा भनाइ छ नि, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यही चिजलाई मनन गरियो भने सबै चिज पुग्छ, किनभने अहिले जुन अहिलेको समयमा हामी देखिरहेका छौँ, अस्ति पनि यहाँ साङ्गीतिक कार्यक्रम भएर कति लाख पैसा जम्मा भएछ, लाख नै करोडै भयो सायद, होइन, झन्डै त्यस्तै भयो, त्यो त्यस्तै हो। हामी मिल्यौँ भने यो धरानमा त प्रत्येक सहरलाई अथवा प्रत्येक गाउँलाई सकिने रहेछ भन्ने नै अब उदाहरण देखियो, होइन, र सम्पूर्ण देश विदेश रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो अनुरोध छ, फेरि अभियानमा जोडौँ, जोडिराख्नु भएकै छ। र यो एउटा हाम्रो विशेष गरी हाम्रो एकदम प्रदेशमा, होइन, पैसासँग जोडिएको हाम्रो यो प्रदेश हो, भोलि गएर सफल हुन्छ नै एक दिन, कुनै न कुनै दिन हाम्रो यस्तो ठाउँमा हामी जन्मेका हामी नागरिक हौँ, सबै मिल्यो भने हाम्रो सुन्दर धरानलाई अझ सुन्दर बनाएर लान सकिन्छ भन्ने मेरो भनाइ हो, र सबै लागौँ, होइन। सुम्निमा पारुहाङको प्रतिमाको बारेमा चाहिँ के भन्नुहुन्छ? यो त किराँतीहरूको आदिम पुर्खाको पहिलो स्ट्याम्प भन्दैछ, एकदमै यो ऐतिहासिक काम बनिरहेको छ, र यो सफल पक्कै हुन्छ, अब उहाँले एकदमै अगाडि बढेर राख्नु भएको छ, र संसारभरिका पब्लिकहरूले होइन सपोर्ट गरिराख्नु भएको छ। मैले पहिले पनि भनेको सिक्किममा एउटा उदाहरण हामी सिक्किम लिन सक्छौँ, सिक्किमको नाम्चीमा शिव तपाईँको त्यहाँ चारधाम बनाएको छ, त्यहाँ पनि यस्तै कन्सेप्ट नै बनाइएको थियो, र अहिले आएर त्यहाँ कति राम्रो टुरिज्मको लागि, आन्तरिक टुरिज्म त भइहाल्यो, अरू टुरिज्मको लागि यति राम्रो विकास भएको, त्यहाँ धेरैले रोजगार पाउँछ, हाम्रो इतिहास रहने भयो, कहाँ संस्कृति रहने भयो, होइन, भोलि गएर यहाँ विविध कुरा जोडेर आउँछ यो चिने डाँडामा, जहाँ चाहिँ सुन्ने पारुहाङको यो किराँतीहरूको मात्र होइन, यो सारा नेपालको हो, सारा नेपालीहरूको एउटा सम्पत्ति भएर जानेछ। हस्त, धन्यवाद, थ्याङ्क यू सो मच।
जस्तो मानव अहिले भर्खरै गायक हाम्रो अशोक कारुङसँग मैले कुराकानी गरेँ र यो चाहिँ साल्पा पोखरी र यो साल्पा पोखरीमा यसरी पानी झरिरहेको छ र यो नियमित यसरी झराउने गरी चाहिँ एउटा यसलाई फुलबारी भिजाउनका लागि पनि चाहिँ प्रयोग गर्न सकिने गरी अहिले यस्तो बनाइएको छ जस्तो मानव र यो साल्पा भनेको चाहिँ एउटा धार्मिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण छ र अब दस मानव यता लान्छु यहाँलाई यो आराधनको भुइँ हेर्न सक्छ चिटिक्क भनेको छ हिजो झार रोपिएन कि यहाँ के गरिएन होइन तर पनि चाहिँ तपाईँको चाहिँ यो ठाउँ आज टाली लगाइएको छ र जुन टाली लगाएर चिटिक्क भएको छ यो टाली लगाएर चिटिक्क बनेपछि हाम्रो आराधन पनि साँच्चै सुन्दर देखिएको छ जस्तो भनेको यहाँले देखिरहनु भएको छ आराधनामा यतिखेर मसँग एकजना दाई हुनुहुन्छ दाई नमस्कार नमस्कार यहाँको शुभ नाम म दीपक भण्डारी तपाईँ झापाबाट झापाबाट आउनु भएको छ है आज यो ठ्याक्कै यतातिरको चाहिँ यो स्ट्याचु आराधनको यो दृश्य देखेर तपाईँ निकै घोरिएर हेरिरहनु भएको थियो कस्तो लाग्यो म चाहिँ यो आराधनको दृश्य देखिरहँदाखेरि सानो बच्चा हुँदाखेरि म पाँच तरमा जन्मे हुर्केको मान्छे हजुर उहाँ चाहिँ त्यो दाईहरू सम्झिरहेको छु जति बेर उहाँहरूले आएर काटिरहने दाईहरू उहाँहरूको स्मरण भइरहेको छ र सानो हुँदाखेरिको अब यो यो कुराको संरक्षण भएन भने अबका नानीहरूले यो आराधारण भनेको के हो भन्ने कुरा बुझ्न नपाउँथे धरानले यसको संरक्षण गर्यो जसमा धरानको नाम पनि यसैबाट रहेको रहेछ म त त्योतिर ध्यान गएको थिएन मलाई यो एकदमै नमुना लाग्यो मलाई भनेपछि यसले धेरै ठुलो अर्थ बोकेको छ धेरै ठुलो अर्थ बोकेको छ यसले एउटा श्रमको अर्थ पनि बोकेको छ हामी श्रम गर्न छोडिराखेका छौँ स्वास्थ्यलाई बिगारिरहेका छौँ अर्को कुरा अब धरानको पनि संरक्षण भएको छ अब धरान त अहिले त देख्न पाइँदैन सामान्यतया यो संस्कृति हटिसक्यो तर यो पुरानो कुराको स्मरण यति बेर भएको छ हामी देख्नेलाई अब नदेख्ने बच्चाहरूका लागि यो नयाँ कुरा भएको अचम्म अचम्म यसरी मुढा काटिँदो रहेछ काठ काटिँदो रहेछ भन्ने होइन त्यो बेलामा अब अर्को कुरा चाहिँ तपाईँ झापाको मान्छे उहाँ त श्रमदान गर्न सधैँ आउनै हुन्छ होइन भनेपछि धरानको अभियानहरू हेरिरहनुहुन्छ है भिडियो हजुर एकदमै कस्तो लाग्छ वास्तवमा हर्क साम्पाङ चाहिँ देशकै एकजना नमुना एकदमै नमुना अब यो चाहिँ हामीले चाहिँ खालि यो युट्युबको माध्यमबाट अन्य माध्यमबाट सञ्चार माध्यमबाट देखिआएको आज आएर हेर्दाखेरि चाहिँ एकजना मान्छेले मात्रै थाल्दा त यस्तो हुन्छ भने हामी सबै लाग्यौँ भने वास्तवमा नेपाल बन्ने रहेछ भन्ने लाग्यो है साँच्चैकै महसुस यो एउटा चाहिँ तपाईँले एउटा अत्यन्त महत्त्वपूर्ण कुरा के गर्नुभयो भने मैले आरा काट्ने ती दाईहरू सम्झिरहेको छु पाँच थरको पहाडमा होइन भन्नुभयो होइन वास्तवमै भन्नुपर्दा यी यस्ता कुराहरूको संरक्षण र यी यस्ता कुराहरूलाई चाहिँ प्रवर्धन गर्न कतिको जरुरी लाग्छ नयाँ पुस्ताको लागि एकदमै ढिकी जाँतै हराइसक्यो ढिकी जाँतो यहाँ ढिकी छ फेरि मान्छे होइन ढिकी जाँतो लगायत यी जति पनि पुराना कुराहरू छन् जो हामीले छोड्यौँ वास्तवमा यी चाहिँ त्यतिखेरको प्रविधि पनि हो त्यति बेलाका प्रविधिहरू यी पुराना प्रविधिहरूको संरक्षण हुन जरुरी छ भनेपछि यो एउटा सुरुवात भएको छ एकदमै सुरुवात भएको छ यो अभियान देशैभरि चल्न जरुरी छ जसमा अनुभव यो संस्कृतिको मिश्रण चिन्डोको धारा यो पनि निकै लोकप्रिय छ यो ठाउँमा यसरी फलाइचाहरू राखिएका छन् राख्ने ठाउँ नहुने गरी र अर्को यो चाहिँ आराधनामा यो पनि बनेको छ ठ्याक्कै रुखको हाँगाबाटै बनेको जस्तो गरी बनाइएको छ जस्तो मानुभाव आजको यो मेरो जुन चाहिँ यहाँको बारेमा जानकारी यहाँलाई उदाउँदै साँझ परिसकेको छ कस्तो लाग्यो आजको राजु भाइसँग कुराकानी अनि हाम्रो एकजना गायक आइपुग्नु भएको थियो यहाँ उहाँको आह्वान र आराधनप्रतिको झापाबाट आउनुभएका जो आगन्तुक उहाँको भनाइ साँच्चै भन्नुपर्दा धरान फेरिएको छ बदलिँदैछ तपाईँ तमाम मनकारी दाताहरूको साथ सहयोग र श्रमदाताहरूको सहयोगले आज धरान फेरिएको छ र यिनै विषय र प्रसङ्ग राखेँ हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हवस् त नमस्कार।